पीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं पञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं सादरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवति शतभृतं ब्रह्मगोपालवेशं तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पौत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि देवेन्द्रमौलिमन्दार मकरन्दकळारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरे नमः विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरे नमः भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधेश्याम। समुपस्थित भगवत चरणारविंदानुरागी समस्त श्रोतृवृंद परम मंगलमय आनंद कंदा अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री कृष्णचंद्र जीव को साक्षात वांग्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराण को परम पावन प्रसंग सप्ताह क्रम में आज हाम्रो 7वां दिन को प्रसंग हो। हामी अब अंतिम दिन आइपुगेका छौं। एकास्कन्द को प्रसंग प्रस्तुत छ। एकास्कन्दलाई मुक्ति भनिन्छ। मुक्ति हित्वा निधा रूपम स्वरूपेण व्यवस्थिति। द्वितीय स्कन्धमा मुक्ति को लक्षण बताइएको छ। अन्यथा स्वरूपलाई त्यागेर आफ्ना स्वरूपमा आउनुको नाम मुक्ति हो। जीवात्माले शरीरलाई म भन्ने जुन अध्यारोप गरेको छ त्यसलाई त्यागेर वास्तविक स्वरूपको बोध हुनु नै मुक्ति भनिएको छ। यही मुक्तिको प्रसंग एकास्कन्द वर्णन गरिन्छ। 31 अध्याय छन्। कृत्वा दैत्यवधं कृष्णः सरामो यद्भिर्मृतः भुवोद्धारयद् भारं जविष्ठं जनयन् कली। भगवान कृष्णचंद्र जीवले बलराम अर्जुन भीमसेन आदिलाई निमित्त बनाएर महाभारतको युद्धको माध्यमबाट जरासन्ध आगमनको युद्धको माध्यमबाट धेरै धेरै दुर्जनहरूको संहार गरे तापनि भगवान भनी बक्सिन्छ। भन्ने बनेर ननुगतो मेघतमि भारम यदि यादवम कुलमयो मौ अभिषयमस्ते। मैले दुर्जनको संहार गरे तापनि अझै बाँकी छ भार, किनकि 56 करोड यदुवंशीहरू जीवितै छन्। मैले यिनीहरूलाई छोडेर गए भने यिनीहरू मेरा शक्तिले शक्ति सम्पन्न छन्। त्यसो हुनाले यिनीहरूले धरतीमा पुनः अत्याचार मचाउँछन्। अतएव मैले यिनीहरूलाई पनि समाप्त गर्नुपर्छ। कण्टकम कण्टके नैव द्वयं चापिसेतु समम। जसरी वनमा जाँदा पाउमा काँडो बिज्यो भने निकाल्ने साधन अर्थक हुँदैन। जंगलमा एउटा काँडो बाँचेर
त्यो पैतालामा बिजेको काँडो निकाल्यो अनि निक्लिएको काँडो पनि फ्याँकिन्छ, निकाल्ने काँडो पनि फ्याँकिन्छ, किनभने त्यो काँडै त्यसले पनि खोज्छ। त्यस्तै भगवानले यदुवंशी रूपी काँडाले दुर्जन रूपी काँडाहरूलाई समाप्त गरिबक्स्यो। अब यदुवंशीलाई पनि भगवान समाप्त गर्ने इच्छा गरिबक्सिन्छ। भगवानको इच्छाले नै सारा काम हुन्छ। कालात्मना निवसता यदुदेवगेः पिण्डारकं समगमन मुनयो निसृताः। अब भगवान यदुका सभामा काल भएर बसिबक्सेको छ एक प्रकारले, किनकि भगवानले आफूलाई एकास्कन्द भागवतमा काल भन्नुभएको छ। कालोस्मि लोकक्षयकर्त प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः। अर्जुनलाई अर्जुन म काल हुँ, यदि तिमीले युद्ध गर्यौ भने पनि म दुर्जनलाई समाप्त गर्छु, संहार गर्छु भनिबक्सेको भगवानले। भगवानको इच्छाले दरबार आदि ऋषिहरू द्वारकापुरीमा नजिकै पिण्डारक क्षेत्र छ, त्यहाँ गएर तपस्या गरेर बस्नु भएको थियो। विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि बिग्रिन्छ। यदुवंशीका कुमारहरूमा यस्तो बुद्धि खराब आयो। यी पिण्डारक क्षेत्रमा भन्ने साधुहरू कतिको त्रिकालदर्शी छन्, कतिको जान्दछन् यिनीहरूलाई यिनीहरूलाई प्रश्न गरौँ भनेर भगवान कृष्णका पुत्र साम्बालाई छोरीको आकृति बनाएछन्। चुन्द्री मुन्द्री लगाइदिए अनि रातो कालो सब्जी लाउने हो, कन्याले लाउने लगाइदिए। कपडाले कृत्रिम गर्भवती जस्तै पनि बनाए अनि घुम्टो ओढाएर लिएर गए। ऋषिहरूका अगाडि भने हजुरलाई हाम्रो प्रणाम, ठिक छ, कल्याण जति कुमार हो, किन आउनुभयो भन्दा यी हाम्रै कुलकी वधु हुन्, यी गर्भवती छन्, यिनलाई पुत्र प्राप्तिको इच्छा छ, यिनले पुत्रमा के पैदा गर्छन् यहाँले भनिदिनु पर्यो। यदि कुमारले भने ऋषिहरूले ध्यान लगाउनु भयो, ध्यान दृष्टिले हेर्दा त ठगेको पाउनुभयो। छोरालाई छोरी बनाएको पाउनुभयो। उहाँले क्रुद्ध भएर भन्नुभयो न यिनले पुत्र न कन्या पैदा गर्छन्, यिनले तिम्रो कुललाई समाप्त गर्ने मुसली पैदा गर्छन् भनिदिनु भयो। डराए भागे। एकान्तमा गएर हेर्दा त लोहाको एक हात लामो मुसली रहेछ। लगेर उग्रसेन राजालाई देखाए। भगवानलाई देखाएनन् पनि यिनीहरूले, भगवान कृष्णलाई देखाएनन् पनि उग्रसेन राजालाई देखाए। महाराज उग्रसेन राजाले यसलाई त राख्न हुँदैन, यो कलङ्क हो भनेर घोट्नुपर्छ भनेर जेवाका यदुवंशी मिलेर समुद्र किनारा लगेर ढुङ्गामा घोटेर घोट्दा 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 गरेर चूर्ण बनाए। अलिकति टुक्रो बचेको फ्याँकिदिएको थिए। त्यो टुक्रो माछाले निल्यो, त्यो टुक्रो माछा माझीले प्राप्त गरो। त्यसले जरा ब्याजलाई दियो, उसले पनि त्यो बाणका टुप्पामा लगायो। मारक हुनाले त्यो पनि कारणै बन्ने भयो। अब यो प्रसङ्ग गएर 30 अध्यायमा आउँछ। यहाँ बिचमा अरू प्रसङ्गहरू छन्। भगवान श्रीकृष्णले रक्षा गरिएको द्वारकापुरीमा देवर्षि नारद अन्त भ्रमण गर्दा गर्दा गरेपछि थकाइ मार्न द्वारकापुरी आउनुहुन्थ्यो। किनभने द्वारकापुरीमा बस्नेलाई कुनै प्रकारको वृद्धपनाले व्याधिले सताउँदै थियो। वृद्ध पुरुष नै जवान हुन्छ भनिएको छ। द्वारकापुरीमा दिव्य भूमि हो, दिव्य लोकबाट ल्याइएको हो। त्यस हुनाले एक दिन भगवान कृष्णका पिता वसुदेवले एकान्तमा नारदजीलाई भेटेर भन्नुभयो, गुरुदेव, देवताहरूको चरित्रले सुख दुःख दुइटै दिन्छ। सुख यही भई साधु नाम तादृशम अच्युतात्मा नाम। भगवान चित्त लगाउने तपाईँहरूका चरित्रले लोकलाई सुख नै दिन्छ, आनन्दै दिन्छ। त्यसो हुनाले म यहाँहरूसँग प्रश्न गर्छु, भागवत धर्म भनेको के हो र भागवत धर्मको लक्षण के हो? देवर्षि नारदले भन्नुभयो, वसुदेव, भगवान स्वयं पुत्र तपाईँका हुनुहुन्छ, तपाईँले प्रश्न गरिनु पर्ने होइन। लोक कल्याणका लागि गर्नुभयो, राम्रो कुरा हो, सुन्नुहोस्। म भन्छु, स्वयं मनका परम्परामा ऋषभदेव भगवान हुनुभयो। ऋषभदेवका 100 पुत्र भए। ती मध्ये 9 जना सिद्ध योगी हुनुभयो। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, प्रबलायन, अविरत, चमसा, करभाजन। उहाँहरू इन्द्र, चन्द्र, वरुण, कुबेर लोकमा स्वतन्त्र रूपले विचरण गर्नुहुन्थ्यो, उड्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। उहाँहरू
एक दिन जनकपुरमा निमिन अमेरिकन जनक राजा यज्ञ गर्दै हुनुहुन्थ्यो। ती नवयोगीहरू त्यहाँ आउनुभयो। राजाले स्वागत गर्नु निमि राजाले र प्रश्न गर्नुभयो, मन्नी भगवत साक्षात् पार्षदान मधुद्दिशः, तपाईहरु साक्षात् भगवानका पार्षद समान हुनुहुन्छ, भगवानका भक्त लोक कल्याणलाई वितरण गर्नुहुन्छ। म यहाँ प्रश्न गर्छु, दुर्लभो मानसो देहो देही नाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। 84 लाख योनिमा मानव शरीर अत्यन्त दुर्लभ हो। 84 लाख योगी बिताएर मात्रै पाइने हुनाले अत्यन्त दुर्लभ मानव शरीर हो। त्यसमा पनि मनुष्य शरीरमा पनि आयु दुर्लभ हुन्छ। आयु पाइहाल्यो भने पनि सत्सङ्ग दुर्लभ हुन्छ। भगवानका कृपाले मलाई सुलभ भयो, मैले आयु पनि प्राप्त गरेँ, मानव शरीर त भइगयो। हजुर जस्तो सन्तको दर्शन पाएको हुनाले म हजुरसँग प्रश्न गर्छु कि आत्यन्तिकम क्षेमम पृच्छाम भवतु नगा संसारी क्षणार्धोपि सत्सङ्ग सेवधीर्नणाम। म यहाँहरूसँग प्रश्न गर्छु, वास्तविक कल्याण केले हुन्छ? किनभने हजुर जस्ता सन्तको सङ्गत अत्यन्त दुर्लभ हुन्छ। यदि सुन्ने अधिकार छ, हाम्रो योग्यता छ भने कृपया वर्णन गरिदिई बक्सियोस्। भन्दा 3 योगी मध्ये पहिला योगीको नाम हो कवि। पहिला योगीले भन्नुभयो, यानी हामी तपाईलाई भागवत धर्मको वर्णन गर्छौँ। जो भागवत धर्मलाई नै सनातन धर्म, वैदिक धर्म, हामी हिन्दू धर्म पनि भन्छौँ यसलाई, भनिएको छ। के हो त भागवत धर्म भन्दा, यिवै भगवता प्रोक्ता उपायात्मलब्धे अंश पुंसाम अविदिशाम विद्धि भागवतानि तान। भगवानले गीता, वेद, भागवत, रामायण आदिमा जीवले परमात्मालाई प्राप्त गर्ने जुन साधना बताइबक्स्यो त्यसको नाम हो भागवत। भगवता प्रोक्तम भागवतम। र भागवत धर्मलाई स्वीकार गर्यो, भक्ति मार्ग पनि भयो, भागवत धर्म पनि हो, वैष्णव धर्म हो। यसैलाई भनिन्छ, चाहे भागवत धर्म भनौँ, चाहे भक्ति मार्ग भनौँ, चाहे वैष्णव धर्म भनौँ, यसैलाई भनिन्छ। यो भागवत धर्मलाई स्वीकार गर्यो भने आँखा चिप्लेर दौडे पनि भगवत धाम पुग्छ। यो राजमार्ग हो, यो चान्चनी मार्ग होइन। अरू मार्गमा डर हुन्छ, कतै प्रमाद हुन्छ, कतै स्खलन हुन्छ, कतै पतन हुन्छ। तर भागवत धर्ममा, भक्ति मार्गमा 3टा दोषबाट मुक्त हुन्छ। केमा चाहिँ प्रमाद हुन्छ त भन्दा कर्मकाण्डमा प्रमाद हुने बढी सम्भावना हुन्छ। अनि साकार विग्रहको निन्दा गर्यो भने पतन हुने सम्भावना हुन्छ। जीवन मुक्ता पतत्यपि भगवत्य पराधीन भनेको छ र भक्त रसायन सिन्धुमा। र योगीहरूले पनि षड्चक्र चिन्तन गर्दै मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाज, विशुद्धि, आज्ञा चक्र, ब्रह्मरन्ध्रमा ऊर्ध्व गति प्राण लाँदा कहीँ गल्ती भयो र गलामा आइपुग्दा गल्ती भयो भने प्राण यीबाट निक्लिन्छन् र दुर्गति हुन्छ, स्खलन हुन सक्छ। तर भक्ति मार्गमा 3टा दोष रहित हुन्छन्। कदाचित जीवात्माले गल्ती गर्यो भने भगवानले स्वयं दण्ड दिइबक्सिन्छ उसलाई। यसका लक्षण के हुन् त भागवत धर्म भक्ति मार्गका भन्दा, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् ततो। मनले, वचनले, शरीरले, इन्द्रियले, बुद्धिले, आत्माले, परम्पराको स्वभावले जे शुभ कर्म गर्छ भगवानलाई अर्पण गर्नु, यही नै भागवत धर्म हो। गरेका कर्म भगवान श्रीकृष्ण अर्पणमस्तु भनेर भगवान अर्पण गर्नु। अशुभ कर्म अर्पण हुँदैन, शुभ कर्म अर्पण हुन्छ। अशुभ कर्म आफूले भोग्नुपर्छ। र यो भागवत धर्मको लक्षण। फेरि अरू लक्षण के हुन्छ भन्दा, श्रीमन् सुभद्राणी रथाङ्ग पाणेर जन्मानि कर्माणि च यानि लोके। भगवानका पवित्र चरित्रहरू श्रवण गर्नु, मनन गर्नु, अनि भगवानको गीता नामानी, भगवानको नाम गायन गर्नु, भगवानको अर्थ प्रतिपादन गर्ने, भजनहरू गाउनु। यसो गर्यो भने त्यो भक्त आनन्दले भगवानको चरणमा भक्तिमा निमग्न हुन्छ। उनले पृथ्वी, जल, तेज, वायु, आकाश अथवा कहीँ पनि भगवत स्वरूप
सम्पूर्ण भगवानको स्वरूप भन्ने भावना राख्दछ भनेपछि राजाले निमिले प्रश्न गर्नुभयो, गुरुदेव उत्तम भागवत उत्तम भक्तको लक्षण कस्तो हुन्छ, मध्यम भक्तको लक्षण कस्तो हुन्छ र भर्खर भक्ति आरम्भ गरेका भक्तको लक्षण कस्तो हुन्छ भनेर प्रश्न गर्दा दोस्रो महात्मा हरिले भन्नुभयो, प्राणी मात्रमा जसले भगवानको रूप देख्न सक्छ, हृदयदेखि नै यो उत्तम कोटि भक्त हो, उत्तम कोटि भागवत हो। अनि प्रेममय कृपोपेक्षा यकर्दिश मध्यमा भगवानमा प्रेम, भक्तमा मित्रता, अज्ञानीमा दया, शत्रुलाई उपेक्षा गर्छ भने मध्यम कोटिको भक्त हो त्यो। र केवल मूर्ति पूजा गर्छ, भगवानको पूजा पाठ गर्छ, अरूमा बाँध्न जुन्न छक्का पन्जा केही बाँकी राख्दैन भने यो भर्खर भक्ति मार्गमा बाटो लागेको व्यक्ति हो। अहिले अगाडि बढ्छ बढ्दैन सन्देह छ। त्यसो हुनाले 14 भुवनको श्री सम्पत्ति दिन्छु, तिमी भक्ति छोड भन्दा पनि जसले छोड्दैन त्यो उत्तम कोटि भागवत हो, उत्तम कोटिको वैष्णव हो। त्रिभुवन विभव हेत वेप्य कुण्ड स्मृतिरात्मा रचितात्म सुरादिभिर विज्ञात न चलति भगवतमा पदार बिन्दात नल्लभ निमिषार्धम बियस वैष्णवाग्र्य भनेर तिनै लोक 14 भुवनको श्री सम्पत्तिले प्राप्त गर्दा पनि भगवान भक्तिलाई छोड्दैन भने उत्तम कोटिको भक्त हो भन्नुभयो। अनि राजाले भगवानको मायाको लक्षण कस्तो भन्दा तेस्रो महात्मा अन्तरिक्षले भगवानले कि मायाले सृष्टि हुन्छ, मायाले संहार हुन्छ भनेर मायाको लक्षण बताउनु भयो। राजाले प्रश्न गर्नुभयो, भगवानको मायाले जित्न कसरी सकिन्छ भन्दा यही हो जटिल प्रश्न। सम्पूर्ण जीवात्मा संसार भ्रमण गरेको भगवानकी मायाले हो। त्यसो हुनाले मायालाई जित्न सकेन भने, मायाका भन्दाभित्र रहिरह्यो भने भगवत प्राप्ति गर्न अति कठिन हुन्छ। त्यसकारण यहाँ के भन्नुहुन्छ, प्रबुद्ध महात्मा भने तस्मात् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परितः निष्णातं ब्रह्मण्येव समाश्रयम्। तस्मात् गुरुं प्रपद्येत, गुरुदेवका चरणारी बिन्दुको शरणागति ग्रहण गर्नुपर्छ। भागवतको वाक्य, वेदमा पनि वाक्य छ, तद् विज्ञानार्थं स गुरुमेवापि गच्छेत् समेत प्राणी श्रोत्रियं ब्रह्मनिष्ठम्। परमात्मालाई जान्नु छ भने आत्मा संहिता लिएर गुरुका निकटमा जानुपर्छ। वेद भगवानले भन्नुभएको छ। अनि संहिता लिएर किन जानु त गुरुका अगाडि? संहिता त लाने कुनै हाम्रै परम्परा छैन त भन्दा महाराज यसको तात्पर्य हो, अघि भोज राजाका राज्यमा 1400 पण्डितजीहरू बस्नुहुन्थ्यो। 1400 पण्डितलाई साडा अन्नपानीको व्यवस्था, वेतनको व्यवस्था गरेको थियो भोज राजाले। कालिदास बडो चतुर हुनुहुन्थ्यो, सबैभन्दा अग्रगण्य हुनुहुन्थ्यो कालिदास। कुनै प्रश्न आयो भने 1400 पण्डितले 1379ले हल गर्नु पर्थ्यो, अन्तिममा कालिदासले हल गर्नुहुन्थ्यो। बडा धुरन्धर हुनुहुन्थ्यो क्या त्यहाँ विद्वान। एउटा श्लोक कसैले बोल्नु नयाँ भने अर्का पण्डितलाई कण्ठ भइजान्थ्यो एकैपल्टमा। अनि कसैले राजाले चुनौती दिएका थिए, कसैले नयाँ श्लोक बनाएर ल्यायो भने म 1 लाख इनाम दिन्छु भनेका थिए। त्यस्ता श्लोक त हामी कति कति बनाउँछौँ, अहिले पनि बनाउँछौँ। त्यस्ता विद्वानले सकेनन् होला त भन्दा त कारण कस्तो कारण भन्दा श्लोक बनाएर ल्यायो कण्ठमा, अनि सुनाउ त भन्यो, सुनाउँदा अर्कालाई कण्ठ भइजान्छ। अन्त कसरी नयाँ भएर मलाई पनि त आउँछ नि, नयाँ होइन भन्ने भइगयो। त्यसो गर्दा कसैले नयाँ बनाउन सकेनन्। कालिदासले एउटा अनपढ व्यक्तिलाई एउटा श्लोक बनाएर घोकाएछन् घरमा, कण्ठस्थ बनाए। ल आज राजसभा लागेपछि यो श्लोक लिएर आउनु, म तिमीलाई 1 लाख रुपियाँ दिलाउँला भन्नुभयो। श्लोक लिएर आए, मेरो नयाँ श्लोक छ भने सबै हाँसे नि, कस्ता कस्ताले बनाउन सकेका, ल भन्नुहोस् त भन्दा त तिनले उठेर भने, स्वस्ति श्री भोज राजा त्रिभुवन विजयी धार्मिक हस्ते पिता भोज पित्रादेवी गृहीता नवनवन्दिमिता रत्नकोट्यो मदीया तामे देहि ते राजन सकल पदजनी यादे सत्यमे तत् नोचेत मम नमकृति लक्ष्मीकं मदीयम्। हे भोज राजा, स्वस्ति स्वस्ति स्वस्ति, तपाईको कल्याण होस्। ब्राह्मणले कल्याण भन्नुपर्छ राजालाई, कल्याण होस्। तपाईका पिता परम धार्मिक हुनुहुन्थ्यो, तपाईका पिताले मसँग 79 करोड रुपियाँ सापट लिनुभएको थियो।
ले 79 करोड रुपैयाँ सापट लिनु भएको छ तपाईँका पिताले। यदि कसैलाई यो श्लोक कण्ठ छ भने प्रमाण त्यही भयो, तमसुक त्यही भयो। 79 करोड ल्याउनु दिनुहोस्, तिर्नुहोस् तपाईँका पिताले लगेको होइन। यदि श्लोक कसैलाई कण्ठ छैन र मेरो नयाँ श्लोक हो भने नयाँ श्लोक ल्याएको बदला 1 लाख रुपैयाँ दिनुहोस् भनेको। ती एकपल्ट कण्ठ हुनेले सुन्दा कण्ठ हुनेले त खै यो त नसुनेको परो भने। किन भन्दा 79 करोड लाने भयो उसले, 79 करोड त लाने भयो नि त। अनि अब एकपल्ट नआउँदा दुईपल्ट आउँदा कण्ठ हुने थिए, उनले त आउँदै आएन। 3 पल्टमा भोजराजलाई कण्ठ हुन्थ्यो, उनलाई पनि आउने कुरा भएन। अनि 1 लाख रुपैयाँ इनाम दिए। त्यस्ता विद्वान थिए। एकजना गरिबले एक दिन साह्रै दुःख भयो, भोजराजा बडे दयालु छन् अरे भनेर केही माग्नु पर्यो भनेर जाने भए। अब गुरु राजा देवता मन्दिर कहीँ जाँदा रित्ते जानु हुँदैन, के लिएर जाउँ भन्दा बारीमा उखु रहेछन् 10वटा टोक्रा एक हातका, एउटा कपडा पकपारा लिएर हिँडेछन्। राजाले उपहार लगेका। बाटोमा लामो बाटो हिँड्दा यसो सिरान्त राखेर एकछिन आराम गर्नु पर्यो भनेर रुखका बेदा निदाछन् बिचरा विरुद्ध। गाई चराउने गोठालाई घुम्दै घुम्दै आएछ। यसो हेरी बुढाका उखु रहेछन्, गोठालाई बित्याएर कावा नै हुन्छन्। थपक्कन उखु चाहिँ झिकेछन् त त्यत्रै दाउरा पोको पार्दैछन् क्या, 10वटा टोक्रा त्यति नै लामा। अनि ती राखिदिएर उखु चाहिँ खाइदिएछन्। अब भरे मेरो वृद्ध बिचरा उठे, मेरा उखु नै होला भनेर लिएर गए। राजाको सभा लाग्यो। सभा लागेपछि वहाँ सभा लाग्यो। महाराज यो गरिबको दुःख हरण गर्नुहोस् भनेर ती दाउराको पोको थाहा अगाडि राखिदिए। राजाले सेवकलाई खोल्न लाए। खोल्दा त दाउरा छ। आजसम्म कसैले इतिहासमा दाउरा भेट ल्याएको प्रमाणै छैन। अनि के हो दाउरा भेट ल्याएको पण्डितजी हो भनेर सोद्धा एउटा पण्डित अर्को पण्डित 1379 त फेल हुनु, यथार्थ भन्न सक्नु भएन। कालिदासले भन्नुभयो ठुलो अर्थ छ महाराज दाउराको भेट ल्याएको त भन्नुभयो। के छ त भन्दा त दग्धम वंशशिर पिना कपतिना किमतेन युक्तम कृतम दग्धम्बा दग्धम्बा युतेन हे मनगरी लंका पुनः स्वर्गभू दग्धम खाण्डव मर्दुनेन बलिना रम्यर्द्रमेर शोभितम दारिद्र्यम जगदापकारकमिदम केनापि दग्धम नहि। महाराज हनुमानजीले सुनको लंका पुच्छरका आगोले जलाउँदा पनि जल्न बाँकी रहेको, शंकरजीले कामदेवलाई जलाउँदा जल्न बाँकी रहेको, अर्जुनले खाण्डव नगरको वनलाई जलाउँदा जल्न बाँकी रहेको, मेरो दरिद्रता यिनी दाउराले जलाइदिनु भनेर दाउरा ल्याएको। यिनी दाउराले मेरो दरिद्रता जलाइदिनु। राजाले चुपचाप 1 लाख रुपैयाँ दिए। त्यो समयमा 1 लाख रुपैयाँ दिएपछि दरिद्र जलेन त जलो नि त। यो दृष्टान्त। दार्ष्टान्तमा के त भन्दा वेद भगवानले गुरुका अगाडि जाँदा दाउरा लिएर संविधा लिएर जाऊ भन्नुभयो नि। तद विज्ञानार्थम स गुरुमेवापि गच्छेत् समेत पाणि श्रोत्रं परमनिष्ठम आचार्यवान पुरुषो वेद भनेर भन्नुभयो। किन संविधा भनेको रहेछ भने दाउरा घोट्दा आगो निक्लिन्छ। दाउरा 2टा दाउरा घोट्यो भने आगो निक्लिन्छ त्यहाँबाट। त्यस्तै गुरुका अगाडि गएर सत्संग गर्नु भनेर छ। तल्लो दाउरो शिष्य हो, माथिल्लो दाउरो गुरु हो। त्यो घर्षण जुन छ त्यो सत्संग हो। गुरु कहाँ बस्ने, पढ्ने, सिक्ने, कण्ठस्थ पार्ने, बोध गर्ने। र त्यो घोड्ता निक्लेको अग्नि चाहिँ के हो भन्दा त्यो ज्ञान हो। ज्ञानद्रव्य अग्निले के गर्छ? अज्ञानद्रव्य अँध्यारोले नष्ट गर्छ। त्यसकारणले यहाँ वेद भगवानले संविधा भनेर भन्नुभएको। अनि गुरु कहाँ गएर दीक्षित भएर शरणागत सत्संग गइसकेपछि मुक्तिको बाटो मिल्यो, टिकट मिल्यो, वैकुण्ठको टिकट त मिल्यो। तर टिकट छ भन्दैमा सिरानीमा टिकट राखेर निधायो भने त टुङ्गा त पुग्दैन नि। त्यसको नियम अनुसार समयमा पुग्नु पर्यो, एयरपोर्ट पुग्नु पर्यो, लगेज जिम्मा लाउनु पर्यो, बोर्डिङ पास लिनु पर्यो, आफ्नो प्लेन चिन्नु पर्यो, चढ्नु पर्यो। त्यस्तै गुरुले भने अनुसारको साधना गर्नु पर्यो, खानपान शुद्धि गर्नु पर्यो, पवित्र हुनु पर्यो भन्नुहुन्छ त। यहाँ सर्वतो मनसो सङ्गम आदौ सङ्गम त साधुसु
अरूतिरबाट आसक्ति हटाउँदै हटाउँदै लानु, साधु सन्तमा बढी सङ्गत आसक्ति गर्नु, सबै प्राणीमा दया गर्नु, मित्रता गर्नु, नम्र हुनु, मनुष्यमा मन वाणी शरीर पवित्र राख्नु, सुख दुःख त्यस्तै हुन्, सहन गर्नु, आगमा बाहिर नित्य ताम दीक्ष स्वभारत। गीताजी पनि भगवानले भनिबक्सेको छ, मौनम चाहिँदो कुरा मात्रै बोल्नु, वेद गीता भागवत रामायणको स्वाध्याय गर्नु, पाठ गर्नु। विद्वानहरूले अर्थ लेखिदिनु भएको छ, भागवतका नेपालीमा अनुवाद भएका छन्, रामायणमा छन्, अब गीतामा अनुवाद छन्। पढ्ने गर्नु, दिनको एक एक अध्याय, ब्रह्मचर्य पालन गर्नु, मन वाणी शरीर हिंसा नगर्नु, सबै प्राणीको आत्मा उस्तै भन्ने विचार गर्नु र भरसक एकान्तमा बसेर भगवानको नाम जप्न प्रयास गर्नु, जसरी तसरी हुन्छ सन्तोष गर्न प्रयास गर्नु, भागवतजीमा अत्यन्त श्रद्धा गर्नु। श्रद्धा भागवत शास्त्र निन्दा मन्यत्र चापी, मेरो श्रद्धा भागवत छ भन्दैमा अरूको निन्दा नगर्नु अरे। भागवत श्रद्धा छ भन्दैमा त्यहाँ त शिवपुराण लागेर म जान्न नभन्नु, किनभने एको ब्रह्म द्वितीयो नास्ति। एउटा ब्रह्म धेरै हुँदैनन्, ब्रह्म अनेक रूप रूपाय विष्णुवे प्रविष्णुवे, भगवानका अनेक रूप हुन्छन्। त्यसकारणले भागवत अत्यन्त श्रद्धा गर्नु, मन वाणीलाई आफैले दण्ड दिनु, विशेष धर्म भगवानको नाम कीर्तन गर्नु, श्रवण गर्नु, कीर्तन गर्नु, चिन्तन गर्नु, भगवानको रामनवमी, जन्माष्टमी, शिवरात्रि पर्वमा उत्सव मनाउनु बडो आनन्दले। जे कर्म बिहान पूजन गरिन्छ, हवन आदि कर्म गरिन्छ, त्यसको फल भगवान अर्पण गर्नु। सबै पुत्र परिवार भगवानकै विभूति हुन् भन्ने गर्नु। अनि परस्पर आफूले जानेको कुरा अरूलाई सुनाउनु, अरूले जानेको अरूबाट सुन्नु, आपसमा प्रसन्नता रहनु। स्मरन्त स्मारयन्तश्च मिथो घौ हरम हरिम, यसरी भक्त्या सञ्जातया भक्त्या विव्रत त्युत्फलकाम धनुम, भक्ति बढ्दै जान्छ, शरीर उल्प्त हुँदै जान्छ। कहिले त्यस्तो भक्त रुन्छ पनि, कहिले हाँस्छ पनि, कहिले नृत्य गर्छ आनन्दले भनेर महाराज भगवानकै मायालाई यही हो जित्ने तरिका, यसरी जित्न सकिन्छ भनेपछि राजाले पुनः प्रश्न गर्नुभयो, भगवान कहाँ राज गरिबक्सिन्छ भन्दा भगवान नभएको ठाउँ कण कणमा कहीँ पनि हुँदैन। जलभित्र, अन्नभित्र, भगवान पत्थरभित्र, दाउराभित्र, प्रत्येक प्राणीका मनमा, हरेक वस्तुमा भगवान नभएको, भगवान सत्ता नभएको हुँदैन भनेर सबै कुरा बताउनु भयो। अनि फेरि केही कर्मको प्रश्न गर्नुभयो राजाले। अविरुद्रका महात्माले केही कर्मको वर्णन गर्नुभयो। राजाले महाराज पुनः प्रश्न गर्नुभयो, अवतारका विषयमा केही अवतारको चर्चा गर्नुभयो। यहाँ राजाले फेरि निमि राजाले पुनः प्रश्न गर्नुभयो कि मान्छेहरू गृहस्थ आश्रममा आसक्ति हुँदैन भन्ने शास्त्रमा छ, गृहस्थीमा आश्रममा आसक्ति हुने परम्परा कहाँबाट चल्यो? अनि मांस खानु हुँदैन, मदिरापान गर्नु हुँदैन भनेर शास्त्र वर्णन छ। फेरि यो कहाँबाट चल्यो त? शास्त्रमुखी हो कि विवाह यो मनुष्यले आफ्नो मनमानी गरेका हुन् त? लोके विवायामिष मध्य सेवा नित्यासु जन्तु नै तत्र जोधना। शास्त्रमा त यसको प्रेरणा नहुनु पर्ने, जीवात्माको स्वभावै अधोगति जाने स्वभाव हुन्छ भन्दा महात्माले वर्णन गर्नुभयो। महाराज यद घ्राणभक्षो विहित स्वभाव सुरायाः तथा पथ पशोला रालवनम न हिंसा एवं व्याय प्रजा दत्या एवं विशुद्धम न विदुः स्वधर्मम। शास्त्रले त सबै कुरा छर्लङ्ग वर्णन गरिदिएको छ। के भनेको छ भने 25 वर्षसम्म विद्या पढ्नु र अनि गृह भवे, गृहस्थ आश्रम कर्म गर्नु, अनि ऋतु भार्य मुपयात, ऋतु स्नाता भार्यमा गर्भाधान संस्कार गर्नु र निर्वेद माया, अन्तिममा 50-60 मोह भएपछि वैराग्य लिनु र हरिभजन गर्नु। छोराछोरीको विवाह भइसक्छ, सबै आफ्ना आफ्ना दरगाह लाग्छन्, आनन्दले भजन गरेर भगवानको भजनमा समय बिताउनु। कहिले गएर तीर्थ बस्नु, कहिले घरैमा भजन गर्नु, जहाँ सम्मान हुन्छ त्यसरी गर्नु। तर हामी त्यसो गर्दैनौँ। गृहस्थ आश्रम कर्म गर भन्ने गरियो, त्यसैमा आसक्ति हुँदाहुँदै मर्ने दिन आउँछ। अन्त कसरी मुक्तिको बाटो मिल्दछ र? अब जुन मदिरापानको कुरा छ, वेदमा के छ भन्दा श्रोत्रमण्यम सुरानाग्रहित, श्रोत्रमण्य नामेका यज्ञमा मदिरा बनाएर सुँग
40 दिन लाग्छ, लाखौं लाख खर्च हुन्छ। मदिरा सुँघ्न मन लाग्यो भने श्रौतरामण यज्ञ गरिहाल्नु पर्यो। कसैले मदिरा सुँघ्नका लागि श्रौतरामण यज्ञ गर्ला त निषेधका लागि हो। श्वेतवेदमा आलभेद अश्वमेध यज्ञमा श्यामकर्णी घोडा स्पर्श गराऊ अनि दिग्विजय गराउँछ। ऋषिहरूले कलशका जल अभिषेक गर्छन्, त्यो कपुरको हुन्छ, अनि त्यसलाई ऋषिले हवन गर्छन्। बाँकेरीको प्रसादी ग्रहण गर भनेको शब्द छ। ऋषिहरू त घोडा त खान्थे, अर्थ खान के हुन्छ बाख्रा बाटा भनेर मान्छेले तामसी व्यक्तिले चलाएको होइन। त्यसरी स्पर्श गराउने बित्तिकै घोडाको हातमा दिव्यधाम जान्थ्यो, दिव्यधाम जान्थ्यो। त्यसो हुनाले निषेधका लागि आएको। यदि तिमीलाई मांस खान मन लाग्यो भने तुरन्त अश्वमेध यज्ञ गर। कलिजुगमा अश्वमेध गर्ने अधिकारै छैन। अश्वालम्बम गवालम्बम सन्यासम पल्लपैतृकम देवराज सुतोत्पत्ति कलो पञ्चविवर्जयित। अश्वमेध यज्ञ गर्न, गोमेध यज्ञ गर्न, सन्यास ग्रहण गर्न, देवरबाट सन्तान उत्पन्न गर्न, पल्लपैतृक मांसको पिण्ड दिन कलिजुगमा निषेध छ। अरू युगमा थियो फेरि विधान। सन्तान छैन, दाजुको मृत्यु भयो भने देवरबाट सन्तान उत्पन्न गर्ने सत्य त्रेता द्वापरमा थियो, किनभने मान्छे मर्यादापूर्वक रहन्थे। कलिजुगमा निषेध छ। त्यसमा दाजु हुँदाहुँदै मान्छेले दुर्व्यवहार गर्छ भनेर कलिजुगमा निषेध गरिएको छ। सत्यता द्वापरसम्म क्षेत्रीय जातिले मांस पिण्डै दिन्थे, अन्नपिण्ड द्वापरसम्म। कलिजुगमा क्षेत्रीलाई पनि निषेध छ, सबैलाई निषेध छ, पायस पिण्ड नै दिनुपर्छ। सन्यास चाहिँ एक ऋषिका मतमा केही नबिगार्ने हुनाले खोलिएको छ र सन्यास ग्रहण गर्ने विधान छ। अगाडि महाराज राजाले भगवानको कुन कुन युगमा कुन कुन वर्ण हुन्छ भन्दा सत्ययुगमा भगवान सेतो वर्ण भइरहेको हुन्छ, त्रेतामा रातो भइरहेको हुन्छ, द्वापरमा पहेँलो भइरहेको हुन्छ, कलियुगमा भगवानको श्याम वर्ण हुन्छ। देयम सदा परिभावाग्नमवीटदोहम तीर्थास्पदम शिवविरिन्दिनुतम शरण्यम वर्त्यार्थ्यहं प्रणतपाल भवाम दिपोतम वन्दे महापुरुषते चरणारविन्दम भनेर यहाँ कृष्ण भगवानको ध्यान गर्ने विधान बताइएको छ कलियुगमा। हे भगवान, ध्यान गर्ने हजुरका श्री चरण कमल छन्। परिभावग्नम जनमरणको दुःखलाई नष्ट गर्ने, अभिष्टदोहम इच्छा अनुसारको फल दिने, गङ्गाजी तीर्थका आश्रय, शङ्करजी ब्रह्माजीले जसका चरणमा दण्डवत प्रणाम गर्नुहुन्छ, शरणागति ग्रहण गर्ने यो चरण कमल भक्तको दुःखलाई नष्ट गर्ने। हे शरणागत वत्सल, हजुरका चरण कमल संसार र विश्व समुद्रका तारे नाउ हुन्। म हजुरका चरणमा दण्डवत प्रणाम गर्छु भनेर श्रीकृष्णलाई प्रणाम गर्ने एउटा श्लोक छ भने अर्को रामजीको लागि प्रणाम गरेको अर्को श्लोक छ। त्यक्त्वा सुदुष्यदसुरे राज्यलक्ष्मीं धर्मिटार्यवदसाय धगाधरण्यं मायामृगं दयितयेप्सितमन्नधावत् वन्दे महापुरुषते चरणारविन्दम। पिताजीका वचनले जसले राज्य त्याग गरेर 14 वर्ष वनवास जानुभयो, मारिच नामरीको दानव मृग बनेर आयो, सुनको मृग बनेर सीताजीले इच्छा गरेकोले त्यसका पछि जानुभयो। रावणको वंश विनाश गरेर अयोध्या र विराजमान हुनुभयो। यस्तो भगवान रघुनाथजीको म प्रणाम गर्दछु भनेर भगवानलाई प्रणाम गरिएको छ। यसैबाट महामन्त्र प्रकट भएको हरे राम राम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे भएर यसरी मन्त्र प्रकट भएको हो। मान्छेले भगवानको शरणागति भयो भने देव ऋण, ऋषि ऋण, आप्त भनेको पितृ ऋण अथवा माता पिताको ऋण, पितृ ऋण, कुनै ऋण रहँदैन उसलाई जो शरण्य भगवानका चरण कमलमा शरणागति गर्दछ भने। यदि कथनचित आफ्ना भक्तमा केही त्यस्तो दोष आइहाल्यो भने पनि विकर्ण यत्तोत्पाइतम कथनचित धुनोति सर्वम हृदयसन्निविष्टः, भगवानको निरन्तर चिन्तन गरिरह्यो भने भगवान हृदयमा बसेर उसको कष्टलाई पापलाई नष्ट गरिबक्सिन्छ भनेर नवयोगीलाई महाराज नवयोगीहरूले राजा निमीलाई भनेपछि निमी राजा कृत्य हुनुभयो, आनन्द मग्न हुनुभयो। अगाडि अब भगवान श्रीकृष्णसँग निवेदन गर्न ब्रह्माजी आउँदै अल्लाहकै देवता आउँदै हुनुहुन्छ। एक पल्लारी नाम लियो। अस्तु नटवर गोपाला भज मन भज
भदरे विशाल नटवर गो भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे गोपाला नंदलाला गोपाला नंदला गोपाला नंदलाला गोपाला नंद भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे गोपाला मुरली वाला गोपाला मुरली वाला गोपाला मुरली वाला गोपाला मुरली वाला भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे गोमाला बंसी वाला गोमाला बंसी गोमाला बंसी वाला गोमाला बंसी भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे गोपाला बंसी वाला गोपाला बंसी वाला गोपाला मुरली वाला गोपाला मुरली भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे भज मन भदरे विशाल नटवर गोपाला भज मन भदरे विशाल नटवर नटवर गोपाला नटवर नटवर गोपाला नटवर भद्र विशाल भगवान को पतित पावन भगवान नाम को जय जय श्री राधेश्याम।